विद्यालय बसमा विद्यार्थीलाई गुन्द्रुक पोको पारे जसरी पोको पारेर खाँच्छन् विद्यालयहरू, जसको प्रमाण हेरिराख्नु भएको छ। यो अब विद्यालयले हेर्नुपर्ने हो, के अरे यस्तो सिचुएसन छ, उभिएर गइन्छ। बच्चाहरूलाई के गरिदिनु भयो भने बच्चाहरूलाई सामान बोकेको हिसाबले हिँड्नु भयो। यसरी कोचा कोच खाँदेर लिएर हिँड्न पाइन्छ? पाइन्न, पाइँदैन। त्यो कुरामा जानकार हुनुहुन्छ तपाईँले? देख्नु भएको त्यसलाई अव्यवस्था भन्ने भन्दा हुन्छ, र त्यो हेर्ने ट्राफिक प्रहरी हो। र यो अभियान तपाईँले अहिले जुन हिसाबले विषय उठान गर्नुभएको छ, नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फिवा टेलिभिजनको प्रस्तुति कार्यक्रम हामीलाई भन्नु छको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। सडकबाट म हेमराज, मेरा क्यामरा पर्सन दुई सागर र समीरसँगै प्रस्तुत भएका छौँ। हो, हामीलाई भन्नु छ यदि समृद्धिको बाटोमा जाओस्, सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस्, जताततै विकासका मूलहरू फुटुन्, दिलभित्र देश बोक्नुभएका करोडौँ नेपालीहरू यो देश बनाउनको निम्ति एक भएर जुटुन्। हामीलाई यो पनि भन्नु छ, अपराधरहितको सुशासनसहितको समृद्ध राष्ट्र चाहिएको छ। हामीसँग तिन सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार। तिनै सरकारको उपस्थिति प्रभावकारी हुनुपर्छ। दर्शक महानुभाव, आज हामी यस अर्थ सडकबाट जोडिँदैछौँ। विशेष त सार्वजनिक यातायात सँगै विद्यालय बसको दादागिरी हो। मैले शब्द गलत प्रयोग गरेँ भने माफ पाऊँ, तर दादागिरी नै छ। दर्शक महानुभाव, आज हामी यस अर्थ सडकबाट जोडिँदैछौँ। विद्यालय बसको अवस्था के छ? तपाईँ र हाम्रा बालबच्चा विद्यालयसम्म पढ्न जाँदाखेरि विद्यालय बसमा कसरी यात्रा गरिरहेका छन्? म भन्न चाहन्छु, विद्यालय बसमा गुन्द्रुक पोको पारे झैँ विद्यार्थी पोको पारेर विद्यालयसम्म लान्छन् विद्यालय बसले। के उनीहरूलाई ट्राफिक नियमले छुँदैन? ट्राफिक नियमले छुन्छ भने ट्राफिक के हेरेर बसिरहेको छ? आज हामी कार्यक्रम हामीलाई भन्नु छ सडकबाट दिँदैछौँ। अर्को कुरा, सार्वजनिक यातायातको त झन् कुरै नगरौँ, यति धेरै पेसेन्जर कोचेर गन्तव्यसम्म लिएर जान्छन् विद्यालय बससँगै सार्वजनिक बसले, कि भनी साध्य नै छैन। यो देशमा कानुन छैन, सडकमा जसले जे गरे पनि हुन्छ। हामीलाई हाम्रा थुप्रै शुभचिन्तकहरूले विषयमा पनि एकचोटि नजर लगाइदिनुहोस् न भनिसके पछाडि कार्यक्रम हामीलाई भन्नु छ हामी सडकबाट दिनको लागि प्रस्तुत भएका छौँ। यति धेरै दादागिरी छ दर्शक महानुभाव, यातायातका साधनहरूको सडकमा भनी साध्य नै छैन, जुन आज हामीले तपाईँलाई सप्रमाण प्रस्तुत गर्नको लागि उपस्थित भइसकेका छौँ। दर्शक महानुभाव, यो कार्यक्रमलाई लिएर प्रस्तुत हुँदै गर्दाखेरि म सम्पूर्ण हाम्रा दर्शकहरूप्रति नमन गर्न चाहन्छु। तपाईँले दिनुभएको रचनात्मक सुझाव, सल्लाह र प्रतिक्रियासँगै कार्यक्रमलाई अगाडि बढाइरहँदाखेरि केही विद्वान दर्शकहरूले मिश्रित खालका प्रतिक्रिया दिइरहनु भएको छ। तपाईँलाई म सल्युट गर्छु, सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँको रचनात्मक सुझाव, सल्लाह र प्रतिक्रियालाई हामी अनुसरण पनि गरिरहेका छौँ। तर म के भन्न चाहन्छु कार्यक्रम मार्फत नै भने, हरेक मान्छेको आफ्नो शैली हुन्छ। मेरो यो शैली होला, अरू कसैको अर्को शैली होला। र म हजुरलाई यो पनि भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि हरेक राम्रा कुराको तपाईँ पनि कपी गर्नुहोस्। सके आफ्नै ढङ्गबाट प्रस्तुत गर्नुहोस्, नसके पनि समाजलाई, राष्ट्रलाई र देशलाई हित हुन्छ भने कपी गर्दा केही फरक पर्दैन। धेरै मिश्रित खालका प्रतिक्रियाहरू कार्यक्रममा आइरहेका हुनाले गर्दा पनि मैले यो भने, र एकपटक सोच्नुहोस्, हामीले पढेका पुस्तक पनि तपाईँले मैले पढ्दै गर्दा त्यो कपी नै पढेका हौँ। कुनै राइटरले लेखेको पुस्तक तपाईँले र मैले पढ्दैछौँ, अनि त्यो ज्ञान, त्यो शिक्षा कपी लिएको हो कि होइन हामीले? त्यसर्थले गर्दा आफ्नो शैली हुन्छ। कसैको कडा शैली होला, कसैको कडा स्वभाव होला, कसैको नरम होला। यद्यपि राष्ट्र निर्माणको अभियानमा हामी पनि छौँ र हामी तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा सामाजिक उत्तरदायित्वको पत्रकारिता हरपल गरिरहन्छौँ, र हामीलाई सत्य र सही विषयवस्तु उत्थान गर्नको लागि कसैसँग चुक्नु छैन र झुक्नु छैन। कुनै एउटा सरकारी कार्यालयमा पुग्दै गर्दाखेरि एउटा सेवाग्राहीले त्यो कार्यालयबाट बडापत्रमा लेखिए अनुसारको सेवा पाओस्, जनताले शास्ति नपाओस्। कार्यक्रम हामीलाई भन्नु छ आज हामी सडकबाट दिँदैछौँ। विद्यालय बसको दादागिरी सडकमा धेरै देखिएको छ। तपाईँ, म र हामी सबैका बालबच्चा, आजका कोपिला, भोलिका यो देशका भविष्यहरू विद्यालयसम्म पुग्दाखेरि कुन अवस्थामा पुग्छन्? विद्यालय बसमा लगेर अभिभावकले छोडिदिन्छन्, तर त्यो बच्चा विद्यालयसम्म पुग्दै गर्दाखेरि कुन हालतमा पुग्दो रहेछ, आज हामी तपाईँलाई देखाउँछौँ। र केही सार्वजनिक यातायातका परिदृश्य
केही सार्वजनिक यातायातका दृश्य पनि प्रस्तुत गर्नको लागि उपस्थित भएका छौँ। कार्यक्रम जस्तो लाग्छ रचनात्मक सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। हामी तपाईँसँगै छौँ र तपाईँसँगै सहयात्रा गरिरहँदा तपाईँको रचनात्मक सुझाव सल्लाहलाई सधैँभरि अनुसरण गरिरहन्छौँ। र म फेरि पनि भन्न चाहन्छु, दर्शक महानुभाव, कसैको स्वभाव कडा हुन्छ, कसैको नरम हुन्छ, तर यो देशको समृद्धि र विकासको निम्ति हामी पनि सँगसँगै छौँ र लागिरहेका छौँ। आजको कार्यक्रम सडकबाट। कुनै पनि राष्ट्रको समृद्धि, विकास तथा सर्वोपरि उन्नतिका लागि शिक्षा एक अपरिहार्य विषयवस्तु हो। विश्वको सर्वव्यापी मान्यता अनुसार कुनै पनि देशका नागरिकले शिक्षा प्राप्त गर्न पाउनु भनेको उसको अधिकार क्षेत्रभित्र पर्दछ। हाम्रो मुलुकमा पनि नागरिकले शिक्षा प्राप्त गर्नुलाई संविधानको मौलिक हक अन्तर्गत समावेश गरिएको छ। यसो हुँदाहुँदै पनि हाम्रो वर्तमान शिक्षा पद्धतिमा धेरै खालको अन्तर तथा भिन्नता रहेको छ। यसरी भनौँ, हामी कहाँ व्यक्तिको औकात तथा हैसियत अनुसारको शिक्षा प्रणाली विद्यमान रहेको छ, जसले गर्दा व्यावहारिक रूपमा शिक्षाको व्यवस्था समान हुन सकिरहेको छैन। अहिले सहर बजारमा ठुला ठुला भवनमा विद्यार्थीहरू पढाउने तथा धेरै सवारी साधनमा विद्यार्थी लाने ल्याउने प्रचलन रहेको छ। विद्यालयको नियमित शुल्क बाहेक अन्य विभिन्न शीर्षक राखी पैसा लिने प्रचलनलाई खासै कसैले त्यति धेरै चासो दिएको भेटिँदैन। यति हुँदाहुँदै पनि ससाना विद्यार्थी बाबु नानीहरूलाई बसको सिट क्षमताभन्दा अत्याधिक धेरै बोक्ने गरिन्छ। यस्तो प्रचलनलाई विभिन्न निकायले चासो देखाए पनि त्यति धेरै प्रभावकारी हुन भने सकिरहेको छैन। यसको अलावा संस्थागत विद्यालय मापदण्ड तथा सञ्चालन निर्देशिका 2069 परिच्छेद 3 अन्तर्गत भौतिक पूर्वाधार सम्बन्धी व्यवस्थाको दफा 3.9 सवारी साधन सम्बन्धमा स्पष्ट उल्लेख गरिएको छ कि विद्यालयले विद्यार्थीका लागि प्रयोग गरिने सवारी साधन सुन्तला रङको हुनुपर्नेछ। तर यस्तो प्रकारको नियमलाई पनि पोखराका नाम चलेका अनि ठुला भनिएका विद्यालयहरूले पनि खासै चासो देखाएको भने देखिँदैन। तस्मिन, हामी सडकबाट जोडिरहेका छौँ। विद्यालय बसलाई निगरानी गरिरहँदा, यो मदरल्यान्डको विद्यालय बस हो, लेट्सी हामी यो बसलाई एकचोटि निगरानी गर्छौँ। विद्यालय बसको यो वस्तुस्थिति अवस्था तपाईँले हेर्न सक्नुहुन्छ। सिट क्षमताभन्दा बढी यसरी विद्यार्थीहरू विद्यालय बसले चाहिँ लिएर गइरहेको दृश्य फेवा टेलिभिजनले प्रस्तुत गरिरहेको छ। दर्शक महानुभाव, विद्यालयहरूको यो दादागिरी हो कि के हो? विद्यालय बसमा विद्यार्थीलाई गुन्द्रुक पोको पारे जसरी पोको पारेर खाँच्छन् विद्यालयहरू, जसको प्रमाण हेरिराख्नु भएको छ। सिट क्षमताभन्दा बढी विद्यार्थीलाई यसरी विद्यालयले बोक्ने गर्छन् प्रत्येक दिन। अभिभावक, तपाईँ जानकार हुनुहुन्छ कि हुनुहुन्न आफ्ना विद्यार्थी विद्यालयसम्म कसरी पुगिरहेका छन् स्कुल बसमा भनेर हेर्न सक्नुहुन्छ। यो मदरल्यान्ड स्कुलको स्कुल बस हो र स्कुल बसमा तपाईँले देख्न सक्नुहुन्छ, दृश्य आफै बोलेको छ। यो उभिने भाइहरूसँग थोरै कुराकानी गर्छु। भाइ नमस्कार। नमस्कार। के नाम हो? जेनिस कुमार। कहाँ पुग्नुपर्ने? आलुमाइला चोक। यो विद्यालय बसले यो के गरेको? यो विद्यार्थीहरू यसरी कोचा कोच खाँदेर लिएर हिँड्न पाइन्छ? पाइन्न, पाइँदैन। यो कुरामा जानकार हुनुहुन्छ? तपाईँको अभिभावकले, तपाईँको प्यारेन्ट्सले चाहिँ यो विद्यालयलाई विद्यालय बस भाडा तिरिया छ कि छैन? तिर्नुभएको छ। तिर्नु भएको छ, मासिक तिर्नु भएको छ नि। तर तपाईँ हिँड्ने सधैँभरि यस्तै हो। अब यो बाल मनस्थितिमा के असर पर्ला? हेर्नुहोस् त, यी अवोध शिशुहरू तपाईँले देख्न सक्नुहुन्छ, यसरी बसिराख्नु भएको छ सिट क्षमताभन्दा बढी। अब यसले चाहिँ के पाठ सिकाउँछ हामीलाई? हामी कस्तो खालको शिक्षा दिइरहेका छौँ? यो विद्यार्थीहरूको सिटमा बसेर जान पाउनु त अधिकारको कुरा हो नि, होइन? हो कि होइन? ओके, तपाईँ हामीसँग बोल्नु भएको छ। तपाईँको विद्यालयले तपाईँलाई केही गर्यो भने अथवा किन पोलिस भनेर भन्यो भने फेवा टेलिभिजनको सम्पर्कमा आइदिनुहोस् प्लिज। है बाबु, अलिकति अगाडि आउनुहोस् न। मेरो सानो साथीहरू, नमस्ते। नमस्ते, के छ खबर? ठिकै छ। कति क्लासमा पढ्नुहुन्छ? 9 क्लासमा। यो विद्यालय बसको यो कोचाकोच के हो? यो अब विद्यालयले हेर्न पर्ने हो, के अरे, यस्तो सिचुएसन छ, उभिएर गइन्छ यस्तै हो। सधैँभरि यस्तै हुने बसहरू? हजुर, सितिमिति यस्तै हुन्छ, प्रायः यस्तै हुन्छ, प्रायः। तपाईँले भाडा दिनुभएको छ कि छैन? बस भाडा? बस भाडा दिएको छ। दिनुभएको छ है? हजुर। बस भाडा दिनुभएको छ भने तपाईँले सिटमा बसेर बसेर जान पाउनु त अधिकारको कुरा होइन सर? त्यो त हो। अब आवाज उठाउने कि नउठाउने? हामी उठाउनु पर्ने होला यसमा। धेरै धेरै धन्यवाद। मैले दुईजना भाइहरूसँग कुरा गरेँ। यो प्रतिनिधिमूलक दृश्य हो। मदरल्यान्ड स्कुलको व्यवस्थापन कमसेकम हाम्रा विद्यार्थी भाइ बहिनीहरूले विद्यालयसम्म सिटमा बसेर जान पाउनुपर्छ। सिट क्षमताभन्दा बढी हाल्ने अधिकार तपाईँलाई छैन। ट्राफिक नियमले पनि तपाईँलाई यही भनिरहेको छ र बकाइदा लेखेका विषयवस्तुहरू तपाईँले ख्याल गरिदिनु होला। हेलो गुरुजी, नमस्कार।
नमस्कार सर। तपाईँको विद्यालयमा विद्यालय बसको के हो तरिका? दुईवटै गरिन्छ सर, आज पानी बनाएर एकटिभ हालेको कि अहिले नि यही जवाब कमन जवाब हुँदैन सर, आजभोलि मात्रै हो। अलिकति अप्ठ्यारो लाग्दैन तपाईँले? सुन्नु न, अलिकति अप्ठ्यारो लाग्दैन, हेर्नुहोस् त, तपाईँको बच्चा नि पढाउनुहुन्छ नि होइन यही विद्यालयमा? हजुर। तपाईँको बच्चा लगायत आम अभिभावकको बच्चा यसरी दैनिक चाहिँ विद्यालयमा जानुहुन्छ, त्यो बाल मनस्थितिमा कस्तो खालको असर पर्छ तपाईँले सोच्ने कि नसोच्ने? पर्छ सर, सोच्नु त पऱ्यो नि, के गर्ने? विद्यालयलाई बस भाडा तिरेका छन् कि छैन अभिभावकले? किन नतिर्ने? तिरे बापतको सेवा पाउने कि नपाउने? आइन्दा यसरी हाल्नुहुन्छ कि हाल्नुहुन्न? सर हाल्दैन। पक्का हो? यो विद्यालय चाहिँ लिटिल स्टेप माध्यमिक विद्यालय सिमलचुर। यसको अवस्था एकचोटि हामी तपाईँलाई देखाउँछौँ। जस्तो महानुभाव, हामी निरन्तर रूपमा तपाईँसँग जोडिरहेका छौँ। विद्यालय बसले यस्तो गरिरहेका छन् कि भन्ने साध्य नै छैन। धेरै विद्यालय बसहरूले ट्राफिक नियमको उल्लङ्घन गरेको र धेरै अभिभावकहरूले कम्प्लेन गरिराख्नु भएको आज हाम्रो निगरानी विद्यालय बसमा। जसको महानुभाव, तैबरु यो विद्यालय बसको चाहिँ सन्तोषजनक नै मान्नपर्छ। यो टिमलाई धेरै धेरै धन्यवाद छ। कुन लिटिल स्टेप हो? बाबु कतिमा पढ्नुहुन्छ? पाँच। कुन स्कुलमा? लिटिल स्टेप। तपाईँले यतिको बसेर जान पाउनुहुन्छ डेली स्कुल? पाउनुहुन्न। ओके। बाबा मम्मीले प्यारेन्ट्सले विद्यालय बसको भाडा दिनुभएको छ कि छैन? दिनुभएको छ नि होइन? दिनुभएको छ। तर कतिको कोच्ने गर्छन् गाडीमा बस्न पाइँदैन होइन? जस्तो पनि यो कुमदिनी होम्सको विद्यालय बस हो, यसको कलर येलो हुनुपर्ने तर छैन। हामी यहाँको वस्तुस्थिति अवस्था देखाइरहेका छौँ। एकपटक लेट्स सी भित्र हेरौँ। हामी हाम्रो दर्शकलाई देखाइरहेका छौँ, विद्यार्थी साफ, दर्शक महानुभाव। यो यहाँ देख्न सक्नुहुन्छ तपाईँ, यो विद्यार्थी यसरी राखिएको छ। कुमदिनी होम्स चाहिँ विद्यालय बसमा यसरी दुईपट्टि विद्यार्थी फर्काएर राखेको छ। यसरी राख्नु मिल्ने हो कि नमिल्ने? एक्सक्युज मी म्याम, हेलो म्याम, जस्तो महानुभाव तपाईँ देख्न सक्नुहुन्छ, यो हेर्न सक्नुहुन्छ। म एकचोटि फेरि देखाउँ तपाईँलाई, एकचोटि हेर्नुहोस्। कुमदिनी होम्सको विद्यालय बस हो यो। 1, 2, 3, 4, 5, 6, 7 यसरी दुईतिर फर्काएर राखेको छ। बाबु नमस्ते। नमस्ते। नाम के हो? निलसन श्रेष्ठ। तिमीलाई बस्न अप्ठ्यारो भएको छ कि छैन? काखमा बसेको। हजुर, काखमा बसेको। काखमा बसेछ। नमस्ते। नमस्ते। नाम के हो? इसान हो। तिमीलाई बस्न अप्ठ्यारो भएको छ कि छैन? यसरी सधैँभरि यसै गरी आउने हो? हो। कुमदिनी होम्सको विद्यालय बस, दर्शक महानुभाव तपाईँले देख्नुभएको छ। हामीले सामाजिक उत्तरदायित्व प्रत्येक पत्रकारिता हाम्रा भाइ बहिनीहरू कसरी जाँदो रहेछन् विद्यालयसम्म हामीले देखाएका छौँ। यो अर्को बालपुरबाद विद्यालयको स्कुल बस हो र विद्यार्थीको अवस्था तपाईँले हेर्न सक्नुहुन्छ। दर्शक महानुभाव, यो प्यासेजमा बसिरहेको छ त्यो बच्चा प्यासेजमा बसिराख्नु भएको छ, त्यसरी विद्यालय जानुपर्छ। नानु अलिकति अगाडि आउनुहोस् त, यहाँ आउनुहोस् त। हाम्रा भाइ बहिनीहरू विद्यार्थीहरू यसरी विद्यालय जानुहुन्छ, अलिकति अगाडि आउनुहोस् न है। प्यासेजमा, गाडीको प्यासेजमा बसिराख्नु भएको छ उहाँ। म थोरै नानुसँग कुरा गर्छु। नमस्ते। नाम के हो? कति हो? एउटा विद्यालय बसको सिट क्षमता अनुसार लानुपर्ने हो नि, तर त्यसरी लगेको देखिँदैन। कोचा कोच गरेर चाहिँ विद्यार्थी विद्यालयसम्म लाने गरिएको छ। के यी अभिभावकले विद्यालयहरूलाई बस भाडा बापत पैसा तिरेका छैनन्? यदि तिरेका छन् भने उनीहरूले सिटमा बसेर जान त पाउनु पऱ्यो नि, उनीहरूको अधिकारको कुरा। बाल मनस्थितिमा असर पर्छ कि पर्दैन, यो विषयमा गम्भीर ध्यान जाओस् विद्यालय प्रशासनको पनि। जस्तो महानुभाव, सडकमा गाडीहरूको यति दादागिरी छ भन्ने साध्य नै छैन। सडकमा गाडीहरूको दादागिरी किन? आम पब्लिक पैसा तिरेर यात्रा गरिरहेको हुन्छ। म तपाईँलाई देखाउँ, एउटा यो गाडीको अवस्था हेर्नुहोस्। हरिचोक चल्ने यो सानो माइक्रो, यसको वस्तुस्थिति र अवस्था म तपाईँलाई देखाउँ। जस्तो महानुभाव, यो तपाईँले देख्न सक्नुहुन्छ एकैछिनमा है। नमस्ते। कहाँबाट आउनुभएको? गर्नी त होइन, यहीँ बस भाडा, बाबुलुङ बस भाडा, बाबुलुङको बस भाडा। यो गाडी हो कि गुन्द्रुक खाँदैको यहाँ? खै बोलाएको आयो, अब गन्नीको हस्पिटल जान, बिमारी भेट्नलाई आतिर आइयो, त्यही त हो जाने भने। जस्तो महानुभाव, यो सानो माइक्रो हो, यो हस्पिटल चोक जाने माइक्रो। यो माइक्रोको अवस्था हेर्नुहोस्, यस्तो छ कि यस्तो छ, के गर्नुभयो कि यातायात व्यवसायहरूले? यस्तो पनि हुन्छ कहीँ? गाडीको स्टाफ तपाईँ हो? के नाम हो?
सुभाष के गर्नुभयो यो यो अब सब जान्छु भन्छ आत्तिन्छ पेसेन्जरहरू चर्छ पेसेन्जरले आत्तियो भनेर भन्दैमा चाहिँ तपाईँहरू जति मन लाग्यो त्यति खाँदैन हिँड्ने के गर्ने त आउँछ नि त पैसा नि आउँछ होइन अब जान्छु भन्छ जान्छु भने चाहिँ लैजानै पऱ्यो अफिस टाइममा अब ढिलो हुन्छ आफै चढ्छ अचम्मै छ है के अचम्मै छ कसको गाडी हो यो दाइकै हो तपाईँलाई चाहिँ के लाग्छ तपाईँ यही ठाउँमा पेसेन्जर भएर बस्नु भएको भए नि यो सही हो सही त अब के भन्ने अब हो कि होइन अब आउँछ अब चढ्छ अब तपाईँलाई के लाग्छ मैले सोधिरहेको छु यो सही हो कि होइन मलाई नसोध्नु तपाईँ गाडी रोकेर खाँदै खाँदै गर्नुहुन्छ कसलाई सोध्नु के भन्ने आउँछ चढ्छन् अब रोकेको बेला अब के भन्ने बगाइदा तपाईँको त स्टाइल फेरि यो रहेछ नि त यसरी पाइन्छ यसो गर्नु चढ्छ अब के तपाईँलाई चाहिँ जे गरे पनि छुट्छ तपाईँलाई यहाँ झुन्निएर यात्रा गर्न यसो गर्नलाई चाहिँ छुट्छ हो खै अब के छ कि छैन भने त्यो त अब मलाई पनि थाहा छैन राम्रोसँग अब मेरो छैन त्यति हो कस्तो गजबको जवाब थाहा छैन म त धेरै त्यसरी यात्रा गर्नुहुन्छ यसरी खानुहुन्छ कि खानु न गाडी खाँदिनँ पक्का हो पक्का कति हो गाडी नम्बर 3141 यो गाडीलाई फेरि हामीले यस्तो अवस्थामा भेट्दैनौँ ल ल हुन्छ ए गुरु नमस्कार सर नमस्कार कति वर्ष हो गाडी कुदाउनु भयो यो गाडी कुदाएको यो गाडी मैले लिएको 1.5 वर्ष भयो सर 1.5 वर्षदेखि सामान्य ट्राफिक नियम त थाहा पाउनु भएको छैन के स्टेयरिङमा बस्नुहुन्छ होइन थाहा पाएकै हो सर अब पाँच पचाउनु भयो त्यसमा अब त्यो त होइन सर अब पब्लिकले पनि जानै पर्छ सर झुन्डेर जान्छ भन्छ बाबा पब्लिकले जे भन्नु तपाईँ त्यही गरिदिनुहुन्छ गुरु एकचोटि हात छोडेर चाहिँ गाडी कुदाइदिनुहोस् न भनेर भन्दा तपाईँ स्टेयरिङबाट हात छोडेर गाडी कुदाउनुहुन्छ मिलेन सर नमिल्ने कुरा किन गर्नुहुन्छ कि हेप्नु भएको होइन सर त्यो त अब के नियमको पालना गर्ने तपाईँ हामीले होइन हजुर डक्टर चाहिँ त्यसरी ढोकामा झुन्निएर चाहिँ यात्रा गर्नुहुन्छ त्यहाँ तलमाथि भयो भने के हुन्छ दुर्घटना दुर्घटनाबाट बस्नलाई अरूलाई सिकाउने तपाईँहरूले हो कि दुर्घटना हुनलाई चाहिँ सिकाउने हो होइन दुर्घटनाबाट बस्न सिकाउनुपर्छ आइन्दा यो गाडीमा यस्तो हुन्छ कि हुँदैन अब हुँदैन सर कति हो गाडी नम्बर 3141 ठिक छ पब्लिकलाई जान हतार छ मैले माने तैपनि त तपाईँ हो तपाईँको गाडी हो होइन एउटा अनुशासन भनेर भन्ने कुरा त आफैबाट सुरुवात गर्नुपर्छ नि होइन विश्वकर्मा माको स्टेयरिङ समाएर तपाईँ प्रतिबद्धता जनाउँदै हुनुहुन्छ हामी यसलाई विश्वास गरौँ हजुर सर कतिजना हाल्नु भएको छ यो गाडीको सिट क्षमता चाहिँ कति हो 12,000 अनि कतिजना यहाँ 20-22 भन्दा बढी त कति त ओर्लिएर बाहिर निस्किनु अब यस्तो हुँदैन हुँदैन सर पक्का हो हजुर के लाग्यो तपाईँलाई हेर्नुहोस् त ऊ एकजना बिरामी पनि हुनुहुँदो रहेछ हो कस्तो यात्रा गर्नुभएको छ तपाईँलाई यो यो त अब यहाँ मान्छे हालेको हालेको गर्छ उसले अब गाडी छोड्दैन अब जान छ गाडी पक्रन नारायणघाट जाने हो के भन्ने मेरो नाम दिलबहादुर पोखरेल तपाईँले पैसा तिर्नु भएको छ कि छैन भाडा पैसा तिर्यो कति तिर्नुभयो 30 रुपियाँ कहाँ जाँदै हुनुहुन्छ पृथ्वी चोक कहाँबाट चढ्नुभयो म बगरबाट चलाएँ बगरबाट पृथ्वी चोकको 25 रुपियाँ तिर्नुभयो तर जानै पर्नेछ जानै पर्ने के गर्ने भन्नुहोस् यो खाडलमा गुन्द्रुक हालेको कि गाडीमा मान्छे हालेको अब कसरी बुझाउँ त्यो त गुरुजीलाई भन्न पर्छ हामीले त केही भन्न सकिन्न अर्को पेसेन्जर हुनुहुन्छ दाइ नमस्कार नमस्कार यात्रा ओहो बच्चा भन्यो यो यहाँ कतिजना हुनुहुन्थ्यो अघि अघि मैले गनेको 21 जना थियो 21 जना 12 जनाको शिर्षीमा त भएको गाडी ठ्याक्कै अब हजुर मैले गनेको थिएँ 21 जना थियो अब अहिलेको यो अफिसियल टाइम हो कि अब कसो हो त्यही अनुसार पनि सबै चढ्न पनि खोज्नुहुन्छ उहाँहरू सिट पनि खोज्नुहुन्छ सिट नपाए पनि अब त्यसलाई चाहिँ के लाग्छ ठिक छ अफिसियल समय त्यो डे टु डे हुने कुरा हो होइन हामीलाई जानु पनि छ यदि यस्तो हो भने गाडी थप्ने हो कि यातायात व्यवसायीहरूले वा चाहिँ विकल्प खोज्ने हो नि त तपाईँ र हामीलाई चाहिँ यस्तो बच्चा बोकेर यो बच्चालाई त के भन्ने यो गाडी हो कि गुन्द्रुक पोको पार्ने खाडल हो अहिले चाहिँ अब समस्याहरू धेरै छ सर के भन्ने अब अलिकति पब्लिक पनि सचेत चाहिँ हुनु पऱ्यो के तपाईँ हामी पनि हुनु पऱ्यो हामी चढ्ने पनि सचेत हुनु पऱ्यो चढाउने पनि सचेत हुनु पऱ्यो धन्यवाद कस्तो छ धन्यवाद के भन्ने दर्शक महानुभाव अब पब्लिकले पनि यो विषयमा ख्याल चाहिँ गर्नुपर्छ किनभने सार्वजनिक यातायातमा यति व्यतिथि छ सँगै
विद्यालय बसको त झन् कुरै नगरौँ, अब एउटा शिशु विद्यालय जान्छ पढ्नको लागि, करिबन 10 केजी वेटको झोला उसले बोकेको हुन्छ, त्यो सँगसँगै सिट बस्ने ठाउँ हुँदैन। धेरै विद्यालय बसमा हामीले देखाइसकेका छौँ तपाईँलाई कि त्यो विद्यालय बसको प्यासेजमा चाहिँ विद्यार्थीहरू पढ्नको लागि, शिक्षा लिनको लागि चाहिँ जानुहुन्छ। एउटा विद्यालय बसमा विद्यार्थी प्यासेजमा बसेर जाँदै गर्दा विद्यार्थीका अभिभावकले पनि सोच्नुपर्छ, विद्यालय प्रशासनले पनि सोच्नुपर्छ। र यो अर्को गाडी हरिचोक पर्स्याङ 0 किमि हरि हुँदै जाने, लेट्स सी, म एकचोटि पहिला यता देखाउँछु तपाईँलाई यो गाडीको, यो के हो यो अवस्था? ओ माई गड, दर्शक महानुभाव हेर्न सक्नुहुन्छ यो गाडीको अवस्था। यो गाडीलाई पनि भन्दै हुन्छ, मानौँ यो एउटा गाडी चाहिँ खाडल हो, त्यस पछाडि गुन्द्रुक खाँदिएको छ यो गाडीमा, गुन्द्रुक पोको पारेर हाले जसरी पेसेन्जर हालेको छ। ओ माई गड, यो गर्मीको बेला ठिक छ, आपत हुन्छ, जानुपर्छ, सबैलाई जाने कुरा हो, तर कमसेकम जानलाई पर्छ, दुईमा छैन, तर गाडी थप्ने होला नि त सर, गाडी समस्या, गाडी थप्ने व्यवस्था गर्नु पर्यो सर, अब किन अफिस टाइम हुन्छ, सबैहरू आउनु पर्यो, सबैलाई जानुपर्छ, सबैलाई जान छ भनेर, सबैलाई जान, सबैलाई कमाउन छ भनेर भ्रष्टाचार गर्ने हो र? होइन, त्यो होइन, त्यो नियमअनुसार त्यो गर्नु मिलेन, तर व्यवस्था के हो, समितिले होइन कसैले गरिदिनु पर्यो, अब यो सबैलाई समस्या छ होइन। के भन्दै हुनुहुन्छ हजुरले? दर्शक महानुभाव, अब के भन्ने भन्ने शब्दै छैन, दृश्य आफै बोलिसकेको छ। को हुनुहुन्छ यसको यहाँ पैसा उठाउने चाहिँ? सहचालक, ओके, ए सहचालक सर, यता आउनुहोस् न सर, तपाईँलाई म शिर झुकाएर नमस्कार गरौँ कि नझुकै गरौँ? मलाई त बितेकै छ, सबैलाई बितेकै छ भित्र चाहिँ, यता आउनुहोस् न। कतिजनाको सिट क्षमता हो यो गाडीमा? सिट 15 हजुर। के भन्नुभयो, कति? 15 जना। ओके, 15 जना, कतिजना छ गनौँ म? अलि अगाडि आउनुहोस् न सहचालक सर, अलिकति, के नाम? मनोज। कतिजना हुनुहुन्छ? अनि तपाईँलाई मात्रै कमाउनु छ कि सबैलाई कमाउनु, जमाउनु, रमाउनु छ, यो के गर्नुभयो यो? उहाँहरूलाई हतार हुन्छ त, अब म के गर्नु? तपाईँको गाडीको ओर्लिने मान्छे, सर सरी, ओर्लिने मान्छेलाई ओह्रालेर प्याक छ भने यो गरिदिन पाउनुहुन्न? तपाईँले यसो गरेर यात्रा गरेको मैले देखिरहेको थिएँ, कुन नियममा लेखेको छ तपाईँले सहचालकले यसो गर्नुपर्छ भनेर? एकपटक म गुरुजीसँग थोरै यो विषयमा चाहिँ जानकारी लिन चाहन्छु। गुरु नमस्कार। नमस्कार। कति वर्ष हो गाडी कुदाउनु भएको? यो 3 वर्ष भयो चालक। ट्राफिक नियममा पर्ने सामान्य कुरालाई त तपाईँले उल्लङ्घन गर्नुभएको छ, यो विश्वकर्मा माको स्टेरिङ समातेर प्रण गर्नुहोस्, अब यस्तो हुन्छ कि हुँदैन? के गर्नु पर्यो भन्नु नि त, अब होइन, हामीले क्लास लिन जाँदाखेरि चाहिँ क्लास लिन पनि गयो, एक गाडी राखेर 1 घन्टा लस हुन्छ भनेर के अरे क्लास लिन गयो, त्यतिखेर चाहिँ ढोका लगाऊ, भित्र मान्छे हाल्ने, सिटी बस्छ, 2-4 जना खोज्न पाइन्छ भन्ने, हाल्न पाइन्छ भन्ने, अनि अहिले चाहिँ जे यस्तो गर्नु हुन्छ, सिटी बस्छ के ठिक्क 14 जना मात्रै बोकेर हिँडिन्छ? कतिजना हाल्नु पऱ्यो त? होइन, 2-4 जना त उभिहाल्छ नि, हालेर हाल्नु पऱ्यो भने सिटी बसमा हतार हुन्छ। तपाईँका लागि 2-4 जना होला सर, तपाईँलाई कमाउनु छ, कमाउने नाममा चाहिँ पेसेन्जर यसरी खाने अधिकार चाहिँ तपाईँलाई छ? तपाईँको ड्युटी हो, तपाईँ पनि भोलि यसरी नै ए मलाई हतार छ भनेर झुन्नेहरूलाई कुनै दिन ल छोड्नु सर, कस्तो जाँदाखेरि बोल्नु भयो सर? मैले के भने, तपाईँले के भनेको र? त्यसमा छतमा पनि हाल्नु, ढोका लाएर हिँडिरहेको त, ढोका लाएर हिँड्नु हिँड्ने के हुन्छ? ट्राफिक सर 13 सिटी होला। कतिजना हुनुहुन्छ यहाँ? 13 होइन, 13-2 26 होला यहाँ, होइन 22-23 जना त हुनुहुन्छ। उहाँको पर्फर्मेन्स त के गर्ने त हामीले भने, उल्टै हामीलाई प्रश्न, तपाईँ तपाईँको ड्युटी गर्नुभएको छ, म मेरो ड्युटी, उहाँको ड्युटीभित्र पर्छ यो? पर्दैन। के गर्नुहुन्छ उहाँलाई? उहाँलाई हामीले ट्राफिक नियम अनुसार हामी कारवाही गर्छौँ, मैले कारवाही पनि गरिसकेको छु, उहाँको डकुमेन्ट पनि लिइसकेको छु, उहाँलाई मैले अहिले जिल्ला ट्राफिकमा बोलाएको छु। मैले देखाइरहेका छौँ पोखरा फेवा यातायात प्रणाली, यो यो गाडीको अवस्था के छ? ओ माई गड, आनन्द, कस्तो मजा आयो यो गाडीमा। दर्शक महानुभाव, राम्रो काम गर्नेलाई सल्युट गर्नुपर्छ। गुरु थ्याङ्क यू। के नाम हो? उमेश गुरु। उताबाट घुमेर आउँछु। ठिक छ दिदी, यात्रा होइन, हाम्रो अधिकारभित्र पर्ने कुरा हो, यसरी यात्रा गर्न पाउनुपर्छ। यस, अब इमर्जेन्सी मान्छे कोही बिरामी भयो, आपतै पऱ्यो भने कमसेकम यहाँ बसेर हस्पिटलसम्म जान त पाउँछ नि। गच्चप भेट, यो गाडी सधैँ, भाइ तपाईँ सधैँ यात्रा गर्नुहुन्छ? हजुर। यो गाडी यस्तै हुन्छ सधैँ? कहिले यस्तै हुन्छ, कहिले प्याकै हुन्छ। कहिले काहीँ भने त अक्कल झुकल हुने कुरा, जे होस् आनन्दको यात्रा छ नि। हजुर। हो,
मजा लाग्यो। यो गाडीको स्टाफलाई, यो गाडीको टिमलाई, यो गाडीको व्यवसायीलाई हामीले धन्यवाद भन्नुपर्छ। ठिक छ दिदी होइन? दाइ ठिक छ? एकदम ठिक छ। बहिनी ठिक छ? के नाम हो? रिमा। भाइ ठिक छ? ठिकै छ। खोइ शौचालय कता जानुभयो? ओके बाबु यता आउनुहोस् त। नमस्ते। नमस्ते। कस्तो मजाले मिलाएर राख्नु भएको रहेछ, यो अनुशासनलाई ख्याल गरिदिनु होला। हस् थ्याङ्क यू है। म गुरुसँग जान्छु एक्चुअली, फेरि देखाउँ दर्शकहरू। हेर्नुहोस् न कस्तो मजाले, कति सिटे गाडी हेऱ्यो? 14 सिटे। ठिक छ, एकदम आनन्दसँग गजबसँग राख्नु भएको रहेछ। थ्याङ्क्स अलट यो गाडीको टिमलाई। म एकपटक यो गाडीको गुरुसँग कुरा गर्छु। गुरु नमस्ते। नमस्ते। मजा लाग्यो यो यत्रो गाडीहरू हेऱ्यो होइन, ट्राफिकले हेर्दै गर्दा हामी पनि सँगै भयो। यस्तो मजाले मिलाएर पेसेन्जर राख्नु भएको रहेछ, थ्याङ्क यू। धन्यवाद। सबैलाई के भन्नुहुन्छ? के भन्ने भन्नुहुन्छ सबैलाई? यस्तै गरेर यात्रा गर्न र गराउनलाई, यस्तै गरेर अब सकेसम्म त थिएन। कहिले चाहिँ अब प्याक नै हुन्छ, कहिले अब खाली पनि हुन्छ, त्यस्तै होइन। कहिलेकाहीँ भन्ने कुरा बेग्लै कुरा हो, तैपनि ट्राफिक नियमभित्र पर्ने कुराहरू त तपाईँले पालना नगरे त आम पब्लिकले कसरी थाहा पाउँछ र? होइन त्यो त पालना गर्नु पर्यो हजुर। अब विश्वकर्म माको कसम खाएर स्टेरिङ समाएर भन्नुहोस् कि तपाईँको गाडीलाई म पनि नोटिस गर्छु, तपाईँको गाडीमा म पनि यात्रा गर्छु होइन, सधैँभरि यस्तै हुन्छ? सधैँभरि अब यस्तै हुन्छ भने कहिलेकाहीँ भनेको कुरा इमर्जेन्सी बेग्लै हो, बेग्लै हो होइन। कसको गाडी हो यो? साउको। साउ चाहिँ उता अधिक क्षेत्रतिरको हुन्छ। हस् तपाईँको टिम, तपाईँलाई धेरै धेरै धन्यवाद। यस्तै खालको यात्रा चाहिँ सधैँभरि गर्न र गराउनलाई पाइयोस्, गराउनु होला। धेरै धेरै धन्यवाद। हाभ अ सेफ जर्नी। हजुर थ्याङ्क यू सर। थ्याङ्क यू। विद्यालय प्रशासनलाई म प्रश्न गर्न चाहन्छु, विद्यालय प्रशासन, विद्यार्थीका अभिभावकले तपाईँलाई गाडी कुदाए बापत, विद्यार्थीलाई विद्यालय लगे बापत गाडीको पैसा दिनुभएको छ कि छैन? यदि पैसा दिनुभएको छ भने त्यो अनुसारको यात्रा गर्न उहाँहरूले पाउनुपर्छ। ट्राफिक नियमको पालना सबैले गरिदिनुहोस्। सधैँभरि सम्भव छैन यो देखाएर, तैपनि अवेरनेसको लागि अथवा एउटा सचेतनाको लागि हामी सडकबाट कार्यक्रममा जोडिरहेका छौँ। यातायातका साधनको सडकमा दादागिरी देखिसक्नु भएको छ दर्शक महानुभाव। यस्तो हुन मिल्छ कि मिल्दैन? हामीसँग कानुन छैन, सडकमा जसले जे गर्दा पनि हुन्छ। कानुन भएको देशमा कानुनको पालना गर्ने नैतिक जिम्मेवारी वा कर्तव्य तपाईँ म हामी सबैजनाको। कर्तव्य बहन गर्नुहोस् र अधिकार खोज्नुहोस्। कर्तव्य बहन नै नगरी अधिकार खोज्दाखेरि कहिलेकाहीँ आफ्नो ऐनामा आफ्नै अनुहार हेर्दै गर्दाखेरि लाज लागेको जस्तो अनुभूत हुन्छ तपाईँहरू सबैलाई। त्यो होस् विशेष त यातायातका धनी र विद्यालय बसको प्रशासनले विषयमा चनाखो भएर सोचिदिनुपर्छ। यस्तो अवस्था सडकमा हुँदै गर्दाखेरि चाहिँ जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की के गरेर बसिरहेको छ, हामी कुराकानी गर्न लागिरहेका छौँ। यति बेला मसँग हुनुहुन्छ जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रमुख इन्स्पेक्टर मुरारी मिश्र। नमस्ते। नमस्ते, धन्यवाद। स्वागत छ यहाँलाई। धन्यवाद। यो शब्द मैले प्रयोग गरेँ विशेष त यातायातका साधनको सडकमा दादागिरी, किन यस्तो भइरहेको छ? यस्तो अलिकति शब्द चयन चाहिँ थोरै मिलेन कि, दादागिरी होइन, अलिकति तपाईँले देख्नुभएको त्यसलाई अव्यवस्था भन्ने भन्दा हुन्छ, र त्यो हेर्ने ट्राफिक प्रहरी हो, र यो अभियान तपाईँले अहिले जुन हिसाबले विषय उठान गर्नुभएको छ यो पटक पटक उठान गरिएको विषय हो र यसलाई समाधान गर्ने प्रयास पनि गरिरह र अहिले पनि निरन्तर छ। जस्तो स्कुलको बसको विषयमा कुरा गर्नुभयो, बस सञ्चालन कसरी गर्ने निर्देशिका नै जारी भएको छ। अब ती सबै कुराहरू ट्राफिक प्रहरीले गरिदिए हुन्थ्यो भन्ने जनताको चाहना र हाम्रो काम पनि त्यही हो, तर कहिलेकाहीँ कार्यव्यस्तताले गर्दा रेगुलर त्यही काममा मात्रै हामीले फोकस गर्न नसकेका विषय यो हो। तर जुन हिसाबले मैले अघि पनि भने शब्द चयनको विषयमा दादागिरी चाहिँ होइन, थोरै स्कुलका बसहरूमा विद्यार्थी भाइ बहिनीहरू बढी राख्ने चलन छ। अब 2:1 त्यसरी मिलाएको कुराहरू उहाँहरूले चाहिँ अब व्यवस्थापन गर्न नसकेका हिसाबले बच्चाहरू लिएर गएकोलाई त्यसलाई अब अनावश्यक त्यो टर्चर दिन पनि भएन, र त्यो हामीले त्यो सोच्दा सोच्दै उहाँहरूले के सोचिदिनु भएन भने ट्राफिक प्रहरीले नहेरिदिएको भन्ने हिसाबको उहाँहरूको बुझाइ भयो, र ट्राफिक प्रहरीले गर्न सकेन भन्ने हिसाबको बुझाइ भयो। त्यो होइन, बच्चाहरूलाई त्यसरी बोकेर हिँड्नु हुँदैन, निर्देशिका छ। जोडियाले तपाईँ आफै भनिदिनुहुन्छ, निर्देशिकामा स्पष्ट लेखिएका विषयवस्तु वा कानुनमा भएका विषयवस्तुलाई पालना नगर्नेलाई के भनौँ त? पालना गरेछ भनेर सम्मान गरौँ कि उनीहरूको दादागिरी भनौँ? यस्तो हो, दादागिरी चाहिँ नभनौँ, दादागिरी भने त्यो विषय अलग कुरा हो, त्यो कानुनदेखि बरखिलाफका कुराहरू हुन्, त्यो होइन। उहाँहरू हामीले जस्तो हामीले हाम्रो चेकिङको क्रममा परेपछि उहाँलाई कारवाही गर्नेदेखि लिएर सम्पूर्ण कामहरू भएको छ,
रह्यो रेगुलरको कुराहरू, रेगुलर उहाँहरूलाई मात्रै हामीले गर्न नसकेको हो, त्यो वास्तविक यथार्थ हो। त्यसलाई यति धेरै सार्वजनिक यातायात, यति धेरै विद्यालय बसहरू सडकमा कुद्ने गर्छन्, सबै बसलाई चियो चर्चा गर्न पनि त ट्राफिकसँग जनशक्ति नहोला वा सक्दैन होला। मैले भन्न खोजेको के भने, स्वयं विद्यालय प्रशासन जसले शिक्षाको उज्यालो ज्योति दिइरहेको छ विद्यार्थीलाई, यस्ता सामान्य विषयमा आफैले चाहिँ ट्राफिक नियम पालना नगरिदिने, कति यातायातका साधनको, कति विद्यालय बसको बिलबुक छैन, सिटमुनि चाहिँ कोचारेर विद्यार्थी विद्यालयसम्म लगिरहेको छ, अलिकति नैतिकताको प्रश्न आफूले आफूलाई पनि उठाउँदा यस्तो हो। यो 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 इस्यु के हो भने, एउटा प्रहरीले त घर भन्नुपर्ने विषय नै होइन। यो विषय के हो भने, उहाँहरूको व्यवस्थापकले मेरो स्कुलमा कति विद्यार्थी छ, कति छन् बस प्रयोग गर्ने, त्यो त उहाँहरूलाई अलरेडी थाहा छ नि। विद्यार्थीको समयलाई उहाँहरूले क्यासमा कन्भर्ट गर्न खोज्नुभयो र यो समस्या आएको हो। विद्यार्थीलाई जति जे भनेको छ नि त्यो हिसाबले बोकिदिनुहोस्। एउटा बस राखेको ठाउँमा दुईवटा राख्नु पर्ला, दुईवटा राख्ने बित्तिकै त व्यवहार त बोक्नु पऱ्यो। उहाँहरू घाटा सहन चाहनुहुन्न, तर ट्राफिक प्रहरीले समायो र कारवाही गर्यो भने त्यसलाई चाहिँ इस्यु, हाम्रो स्कुलको बसलाई पनि छोडेन। तर स्कुलको बसले के गर्यो, के भएर ट्राफिक प्रहरीले समायो, अहिले तपाईँले उठाइदिनु भयो विषय, तपाईँलाई धन्यवाद। गल्ती गर्नेलाई कारवाही गर्ने हो र जे भएको छ त्योभन्दा कानुनको बरखिलाफ गर्नेलाई कारवाही गर्ने हो। मैले यसैमा जोडेँ, उहाँहरूले तपाईँलाई पनि भन्नुहुँदो रहेछ नि विद्यालय बसलाई पनि छोडेन, के विद्यालय बसले ट्राफिक नियम पालना गर्नु पर्दैन र देशमा बनेका कानुनलाई कानुन वा पालना गर्नु पर्दैन अरे, स्पष्ट भनिएको छ त, येल्लो कलरको हुनुपर्छ विद्यालय बस, सिट क्षमताभन्दा बढी बोक्न पाइँदैन अनि सिट दुईतिर फर्काएर चाहिँ राख्न पाइँदैन बच्चालाई भनिरहँदाखेरि त्यसको चाहिँ खिल्ली उडाउने अनि तपाईँहरूले चाहिँ त्यो भेट्दाखेरि कारवाही गर्दा कार यसो हो। उहाँहरूले बच्चाहरूलाई के गरिदिनु भयो भने, बच्चाहरूलाई सामान बोकेको हिसाबले हिँड्नु हो। यो तपाईँले अहिले अभियान सुरु गर्नु, यो हाम्रो देशव्यापी नै ट्राफिक प्रहरीले चाहिँ विद्यार्थी भोलि देशका भविष्य हुन्, यिनलाई अहिले नै बसको सिटमा मेरो राइट हो पैसा तिरेपछि भनेर उसले त्यो विद्यार्थीलाई हामी त्यो सिकाउन सक्यौँ भने भोलि पेसेन्जर हुँदाखेरि उसले त्यो हिसाबले त आफ्नो बिहेभ गर्छ नि। अब अहिले के गरिदियो स्कुलले, सिकाउने ठाउँले के गरिदियो त भन्दा, एउटै बसमा चाहिँ 20-20 सिट छ भने 40 हालिदिने डबल, एउटा काखमा लिएर बसिया छ हुन्छ। यो छ अलिकति अव्यवस्था छ। त्यो अव्यवस्था केले त भन्दा, उहाँ व्यवस्थापक व्यवस्थापन गर्ने मान्छेले पैसासँग कन्भर्ट गर्नुभयो त्यो विद्यार्थीको अनुशासनदेखि लिएर सडकमा हिँड्ने चिजलाई। त्यो पाइँदैन, त्यो हुँदैन, हामी गर्न दिएका छैनौँ। र यदा कदा मैले तपाईँले भनिहाल्नु भयो, कहीँ हाम्रो अनुपस्थिति, रेगुलर हामीले त्यसलाई गर्न नसकेका कुराहरू, ती वास्तविक यथार्थ हो, त्यसलाई लुकाउन हुँदैन। र एउटा ट्राफिक प्रहरीले गरिदिने कुरा हो भनेर जनताले सोचिदिने, तर गर्नै पर्ने व्यवस्थापकले हो, उहाँले नगरिदिने, ट्राफिक प्रहरीले समाएपछि हामीलाई समायो भनेर ठुलो त्यो रोदन व्यक्त गर्ने अनि हामीलाई पनि छोडेन भन्ने, यो हुँदैन, हामी छोड्ने होइन। यसरी समाउँदाखेरि गजबकै पावर खेलाउँछन् कि क्या हो, अलिकति मास्तिरबाट फोन पनि आउने गर्छ क्या हो, त्यो त्यसलाई त्यसरी नलिऊ। कसैले मलाई केही भन्नुहुन्छ भने त्यो सूचना हो, त्यसलाई सूचनाको हिसाबले लिऊ, त्यसलाई के गर्ने भन्ने त मैले आफूले गरिहाल्छु। जति पनि यो कार्यक्रममा देख्नु भएको छ नि, के हामीले मात्रै होइन, दर्शक, लाखौँ दर्शक, देशवासी दर्शक, देश तथा विदेशमा देखिराख्नु भएको छ, के उहाँहरूलाई कारवाही हुन्छ? होइन, कारवाही त सबैलाई हुन्छ, कारवाही त तपाईँले अहिले देखाइदिनु भयो, पर्टिकुलर घटनालाई लिएर त्यसैलाई टार्गेट गर्ने भन्ने विषय होइन। यो रेगुलर जस्तो अहिले तपाईँले गरेको कुराहरू, ती कुराहरू कानुनको बरखिलाफ छ भने कारवाही हुन्छ, त्यसलाई निर्विवाद त्यसमा कारवाही गर्न हिचकिचाउनु पर्ने जरुरी नै होइन। सुधार्नुपर्ने विषय चाहिँ कहाँ हो त भन्दा, अभिभावकले मेरो बच्चालाई स्कुलमा कसरी लगिदिया छ, स्कुल प्रशासनले बच्चालाई कुन किसिमको फेसिलिटी दिएछ, के भनेर बसको सुविधा दिएको छ, त्यो उहाँहरूले पनि हेरिदिने विषय हो। सधैँ ट्राफिक प्रहरीले मात्रै गरिदियो, ट्राफिक प्रहरीले नै हेरिदियोस् भन्ने त्यो कामै हाम्रो, हामी गर्छौँ, तर कहिलेकाहीँ हामी पनि चुकिया हुनसक्छौँ, हाम्रो दृष्टि नपुगिया हुनसक्छ। चुकिया भन्दा मतलब के, मैले भन्न खोजिया हो भने, हाम्रो अनुपस्थितिमा त्यस्ता कुराहरू भइरहेछ भने, तपाईँले अहिले इन्फर्मेसन दिनुभयो, जस्तो सार्वजनिक बसकै विषयमा कुरा उठाउनु भयो तपाईँले, सार्वजनिक बसको विषयमा पिक आवरमा अलिकति समस्या छ, यसैमा जोडिहालेँ। विशेष त अन्तभन्दा पनि यो सिम्पानीदेखि हस्पिटल चोकसम्म चल्ने यो माइक्रो छ नि, यति भद्रगोल रहेछ, यति भद्रगोल रहेछ, सायद त्यहाँ ट्राफिक नियमको पालना गर्ने एक दुईवटा माइक्रो भेट्यो भने त्यसलाई सम्मान गरे हुने रहेछ। हामीले पनि भेट्यौँ स्पोर्टमा, होइन, यो यसो छ, पिक आवरमा चाहिँ अलिकति सवारी साधनको कमी छ, थोरै मान्छे बढी चढ्ने, थोरै होइन बढी चढ्ने छ, किनकि होल्डरसँग बसेर अब छलफल गर्नु पऱ्यो नि त्यो विषयमा, साधन आवश्यक हो कि, यो भइसकेको छ। मैले सम्बन्धित ठाउँमा अनावश्यक रूपमा अन्त कतै गाडीहरू खाली गुडिरहेछ, त्यो रुटमा सवारी साधनको कमी देखियो 8-11 बजेसम्म। यसलाई थप्नुहोस्, यसलाई कसरी रुट मिलाउने हो, यातायातदेखि लिएर नगरपालिका र यहाँको यातायात हेर्ने सेक्टर सबैलाई,
यसलाई यहाँ रुट थप्नुपर्छ भनेर त्यो भनिसकेको अवस्था हो र त्यहाँ सवारी साधन नथपिएको हो। अब रह्यो के त भन्दा 10 बजे मान्छेलाई अफिस पुग्नै पर्छ, हस्पिटल जानु नै छ, त्यो अलिकति प्रशासनिक रुट हो त्यो। त्यो ठाउँमा मान्छेलाई जसरी पनि पुग्नु नै छ, अब ट्राफिक प्रहरीले रोकेर सिटमा जा भन्दा रेगुलर त्यो चढाएर पालै पालो चढाइदिँदा पनि एउटा मान्छे 8 बजे बसेको मान्छे 11 बजे नि पालो आउँदैन। बाध्यता पनि हो, बाध्यता हो पब्लिक। यो बाध्यता के हो त भन्दा फेरि व्यवसायसँग गएर जोडियो कि पैसासँग जोडियो। त्यही भएर पैसासँग जोडिएको विषयलाई चिरिहाल्नलाई एक्लै ट्राफिक प्रहरीको मात्रै उसले भएन। अब जस्तो मैले कारवाही गर्ने हो, 1500 रुपियाँ मैले उसलाई आज कारवाही गरेँ, ऊ त्यही अव्यवस्था लिएर हिँडिरहेछ, दिनमै उसले चाहिँ त्यो जरिवाना तिरेर अर्को फाइदामा ऊ हिँडिरहेछ। त्यो पछि उसले त त्यो सिस्टमलाई त ऊ गरेन नि, फलो गरेन। त्यही भएर त्यहाँ बस थपिदिएपछि र माइक्रो थपिदिएपछि समस्या सिद्धिहाल्यो। त्यो गरिदिनुहोस् भनेर मैले यो व्यवसायीहरूदेखि लिएर सम्बन्धित निकाय र यातायात र पर्मिट इस्यु गर्ने यातायात समेतलाई यो रुटमा चाहिँ आयो भने मान्छेलाई थपिदिनुहोस् है, यहाँ समस्या छ भनेर हरिचोक हस्पिटल हुँदै यता हाम्रो जिल्ला प्रशासन र यता अहिले जुन हाम्रो प्रदेश कार्यालय छ यता यो अफिस रुट भयो र यो रुटमा चाहिँ सवारी साधनको सङ्ख्या न्यून छ, मान्छेको चाप बढी छ, यसलाई थपिदिनुहोस् भनेर मैले पटक पटक भनेको अवस्था। यो समय र संवादको लागि धन्यवाद। नियमनकारी निकायले नियमन गर्नलाई अवेरनेस गरोस्, सबैलाई चेतना होस्, पब्लिक पनि यसमा जवाफदेही हुनुहुन्छ, जिम्मेवार हुनुहुन्छ, होइन? बनाउने हो भने त सबै मिल्नु पर्यो, सम्भव र सबै सडकको जिम्मा ट्राफिकको मात्रै पनि होइन होला, त्यहाँका यातायातका मजदुरको अथवा यातायातका सवारी धनीको होइन, सँगै चाहिँ आम पब्लिकको सबैको होला नि त। तपाईँको यो पपुलर मिडिया मार्फत मैले के अनुरोध गर्न चाहेँ भने पोखरा अहिले ट्राफिकको पोखरामा समस्या सबैले जाम भन्नुहुन्छ, पोखरामा जाम छैन तर पोखरामा काम चाहिँ व्यापक रूपमा गर्नुपर्ने छ ट्राफिकको हिसाबले। चोकहरू सुधार्नेदेखि लिएर अहिले तपाईँले देखाउनु भएको अव्यवस्थाहरू यी सबै कुराहरू एक्लो ट्राफिक प्रहरी र प्रहरीले मात्रै कराएर भएन भनेर भएन, यसलाई सहकार्यमा जानु पर्यो, एउटा प्याकेज बनाऊ। सुधार्न खासै ठुलो छैन अहिले पोखरा, अहिले तत्कालै हामीले सुधार्नै नसक्ने होइन, जटिल छैन, काठमाडौँको जस्तो व्यापक समस्या छैन यहाँ, यहाँ हामीले गर्न सक्छौँ। अथोरिटी लिएर बसेको मान्छेले थोरै सोचिदिनु भयो र भनेका कुराहरू ट्राफिक कन्सेप्टमा त्यसलाई उतारिदिनु भयो भने गाह्रो छैन, काम गर्न सकिन्छ। तपाईँलाई काम गर्न ओके तपाईँलाई काम गर्न अप्ठ्यारो छ कि छैन? यहाँ छैन, छैन, त्यस्तो अप्ठ्यारो छैन, तर के हो भने नियमनकारी निकायहरूसँग समन्वय भएन। त्यो समन्वय गरिदिने जिम्मेवारी लिएको मान्छेले उहाँले गरिदिन्छु भन्नुहुन्छ। जस्तो उदाहरणको लागि नगरपालिकाले गर्नुपर्ने कामहरू छ, विद्युतले गर्ने, अब बिच बाटोमा सडकमा पोल, बिजुलीको पोल देख्नु भएको छ, यहीँ तपाईँ मेन पोखरा सिटीमा, बाहिरको त कुरै नगर्नुहोस्, पृथ्वी चोकको कुरा गरौँ न, पृथ्वी चोककै कुरा गर्नुहोस्, सिटीमा त्यो टेलिफोन बक्सदेखि लिएर बिजुलीका पोलसम्म छन् र त्यो ग्यापमा चाहिँ दुईवटा पोलको बिचमा पार्किङ भएको छ, यस्ता कुराहरू छन्। यी कुराहरू ट्राफिकले होइन तर जनताले के देख्यो त भन्दा सडकमा हामी 24 घन्टा उभिरहेछौँ, यो काम यसैको हो भनेर बुझिदिनु भयो। धन्यवाद, नबुझिदिनु होला, धन्यवाद, धन्यवाद यो समय र संवादका लागि यहाँलाई धन्यवाद। दर्शक महानुभाव, दृश्य आफै बोलेको छ, हामी बोल्नुभन्दा पनि सबै दृश्य तपाईँले हेरिसक्नु भएको छ। पोखराको सडकको वस्तुस्थिति अवस्था, विशेष त विद्यालय बसको सडकको भद्रगोल, सडकमा यति धेरै भद्रगोल भएर दौडिँदा रहेछन्, गुड्दा रहेछन् विद्यालय बस कि भनी साध्य नै छैन। हामी त टाढाबाट बसेर हेर्छौँ त्यो विद्यालय बसभित्र विद्यार्थीलाई कसरी लिएर गएको छ। मानौँ त एउटा गुन्द्रुक खान्ने खाडल हो र त्यहाँ चाहिँ गुन्द्रुक खाँदिएको छ विद्यार्थीलाई, गुन्द्रुक चाहिँ विद्यार्थीलाई बनाइएको छ, 10 केजीको झोला बोकेको छ एउटा बच्चाले, अनि त्यो बच्चालाई चाहिँ नबस्ने ठाउँ छ, प्यासेजमा बसेर विद्यालयसम्म पुग्दाखेरि त्यो बच्चाले दिनभरि पढेको कुरा बेलुका घर आउँदाखेरि त्यो पीडाले बिर्सिसकेको छ भन्दा सायद फरक पर्दैन। जसको महानुभाव, आफआफ्नो शैली हुन्छ, आफआफ्नो शैली र आफआफ्नो ढङ्गबाट प्रस्तुत हुँदै अगाडि बढिरहँदा सामाजिक उत्तरदायित्वको पत्रकारिता हामी गरिरहेका छौँ र गरिरहन्छौँ। तपाईँको टोल छर छिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना वा त्यस्तो कुनै विषयवस्तु देख्दै हुनुहुन्छ, भ्रष्टाचार हुँदैछ, अनियमितता हुँदैछ भने हामीलाई खबर गर्नुहोस्। राष्ट्र सेवक देशवासी सम्पूर्ण कर्मचारीहरूलाई सल्युट गर्छु, तर नेपालको झन्डा टेबलमाथि राखेर टेबल मुनिबाट गलत गर्नेहरू चाहिँ सचेत रहनुहोस्। अब जागरुक भएका छन्, जनता जागरुक भएर उठिसकेका छन् गाउँ गाउँ बस्ती बस्तीबाट, र सम्पूर्ण स्टेक होल्डर जति पनि निकाय छ, नियमनकारी निकाय, यी कुराहरूको यो व्यतिथिको सुधारको लागि सबै लाग्नुपर्छ र हामीले सामाजिक उत्तरदायित्वको अर्थात् एउटा अवध शिशु विद्यालयमा पढ्न जाँदाखेरि कस्तो अवस्थामा विद्यालयसम्म पुग्छ भनेर मात्र देखाएको हो। तपाईँले हेरिसक्नु भएको छ, कमेन्ट गर्नुहोस्, रचनात्मक सुझाव सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ, हामी निरन्तर तपाईँसँगै जोडिरहेका छौँ। क्यामरा पर्सन द्वे सागर र समीरलाई धन्यवाद।
रिपोर्टर प्रमुख पुष्पराज दाहाल, समग्र समाचार शाखा र यो कार्यक्रम उत्पादन गर्दाखेरि साथ सहयोग सुझाव सल्लाह अनि सहयात्रा र माया गरिदिनु हुने सबै सबैलाई धन्यवाद। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीलाई पनि धन्यवाद। सबै सबैलाई धन्यवाद भन्छु र श्रृङ्खलाबाट तपाईँहरूको यात्राभरिको सहयात्री म हिमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्।